घोराई सीमेंट को आईपीओ स्थगन गर्न धितोपत्र बोर्डले निर्देशन दिएको छ। सोमबार बसेको बोर्डको बैठकले कम्पनीको आईपीओ स्थगन गर्न निर्देशन दिएको हो। कम्पनीको सार्वजनिक निष्कासनमा मागभन्दा बढी कित्ता शेयरको लागि आवेदन परेको भए पनि कम्पनीले आईपीओको समयावधि थप गर्न सूचना प्रकाशित गरेपछि आईपीओ स्थगन गर्न निर्देशन दिएको बोर्डले जनाएको छ। कम्पनीको सार्वजनिक निष्कासनमा मागभन्दा बढी कित्ता शेयरको लागि आवेदन प्राप्त भइसकेको अवस्थामा समेत सार्वजनिक निष्कासनको समयावधि थप गर्न सूचना प्रकाशित गरेको देखिएको सन्दर्भमा सर्वसाधारण लगानीकर्ताहरूको सुरक्षा तथा हित संरक्षणलाई मध्यनजर गर्दै उक्त कम्पनीको रेटिङ तथा सार्वजनिक निष्कासन सम्बन्धी कैफियतको जाँचबुझका लागि हाललाई घोराई सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको सार्वजनिक निष्कासनको सम्पूर्ण प्रक्रिया स्थगन गर्न निर्णय अनुसार जानकारी गराइन्छ बोर्डको निर्देशनमा भनिएको छ। यो सँगै कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा सार्वजनिक निष्कासन भएको घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडलाई प्रदान गरेको इस्युअर रेटिङ क्रेडिट रेटिङ नियमावली 2068 नियम 34 उपनियम 2 विपरीत भए नभएको बारेमा केयर रेटिङ नेपाल लिमिटेडलाई 3 दिनभित्र स्पष्ट गरी पेश गर्न मिति 2080/2/30 पत्राचार गरिएकोमा केयर रेटिङ नेपाल लिमिटेडले हालसम्म जानकारी पेश नगरी कुनै आधार बिना म्याद थपको लागि अनुरोध गरेको समेत बोर्डको निर्देशनमा उल्लेख गरिएको छ।